अनि अब हामी प्रकाशको 3 अध्यायमा पल्टाउनेछौँ। प्रकाशको अध्याय 3 को 15 देखि 22 को खण्डहरू हेर्न लागिरहेका छौँ। कृपया मसँग प्रकाश 3 अध्याय को 15 देखि 22 सम्म हेर्नको लागि तयार हुनुहोला। अझ 14 देखि 3 अध्यायको 14 देखि 22 सम्म। अनि यहाँ चाहिँ लाओडिसियामा भएको मण्डलीलाई चाहिँ प्रभु येशूको विशेष सन्देश छ। प्रकाश 2 र 3 मा चाहिँ 7 वटा एसियामा भएका 7 वटा मण्डलीहरूलाई प्रभु येशूले यूहन्नाद्वारा प्रत्येक मण्डलीको दूतलाई अथवा सेवकलाई सम्बोधन गर्दै त्यो मण्डलीलाई चाहिँ आफ्नो सन्देशहरू दिनुभयो। अनि यो चाहिँ हाम्रो लागि शिक्षाको लागि हो, हाम्रो उत्साहको लागि हो, चेतावनीको लागि हो। अनि हामी चाहिँ आज यो 7औं मण्डली अर्थात् लाओडिसियामा भएको मण्डलीलाई चाहिँ प्रभु येशूको सन्देशको वचनहरूलाई मनन गर्न थाल्नेछौँ। अनि यहाँ हामी देख्छौँ कि लाओडिसियामा भएको मण्डली चाहिँ एउटा मन तातो मण्डली थियो। एउटा आत्मिक रूपमा गरिब, शरीरमा धनी तर आत्मिक रूपमा गरिब, सांसारिक रूपमा धनी तर भित्री मानिसमा चाहिँ कंगाल, एउटा मन तातो मण्डलीलाई हेर्दैछौँ। अब यो खण्ड पढ्न अगाडि 2 हप्ता अगाडि हामीले प्रभु येशू ख्रीष्टले फिलाडेल्फियामा भएको मण्डलीसित बोल्नुभएको शब्दहरूलाई मनन गरेका थियौँ भन्ने कुरा तपाईँहरूलाई सम्झाउन चाहन्छु। फिलाडेल्फियामा भएको मण्डली चाहिँ विश्वास योग्य मण्डली थियो, जसले प्रभुको वचन पालन गर्यो। वचन पालन चाहिँ मुक्ति पाउने उपाय होइन, विश्वासद्वारा हो मुक्ति पाउने। पश्चाताप र विश्वासद्वारा प्रभु येशू ख्रीष्टको बलिदान, उहाँको बहेको रगतमा जब हामीले विश्वास गर्छौँ, हाम्रो हृदय मूर्तिहरूबाट संसारबाट फर्काएर प्रभु येशूलाई जब लिन्छौँ, हामीले मुक्ति पाउँछौँ। तर त्यसपछि वचन पालन चाहिँ मुक्ति पाएको प्रमाण हो। अनि फिलाडेल्फियाको मण्डली चाहिँ लाई प्रभुले भन्नुभयो, तिमीले मेरो वचन पालन गरेका छौ, मेरो धीरजको वचनलाई पालन गरेका छौ, तिमीहरू विश्वास योग्य भएका छौ भनेर चाहिँ तारिफ गर्नुभयो। हामी पनि यस्तै सुन्न चाहन्छौँ प्रभुबाट, हामी विश्वास योग्य हुन चाहन्छौँ, उहाँको वचनलाई हेलसेक्राइ गर्न चाहँदैन। फिलाडेल्फियाको मण्डली जस्तो हामी हुन चाहन्छौँ। फिलाडेल्फियाको मण्डलीलाई प्रभु येशूको कुनै पनि हप्की थिएन। उनीहरूलाई कुनै पनि उनीहरूको दोषलाई औल्याएर उनीहरूलाई हप्काउनु परेन। प्रभु येशूले कति खुसी हुनुहुन्थ्यो प्रभु। यद्यपि फिलाडेल्फिया आफैमा कमजोर थियो, सायद सङ्ख्यामा सानो थियो, पृथ्वीमा संसारमा उनीहरू भव्य थिएनन्, एकदमै केही न केही थिएनन्, तर उनीहरू तुच्छ गनिएका थिएन। तर प्रभु येशूले चाहिँ उनीहरूलाई चाहिँ केवल उत्साहहरू र प्रतिज्ञाको वचनहरू मात्र दिनुभयो, कुनै पनि हप्की चाहिँ फिलाडेल्फियालाई दिनु भएन, जस्तो स्मर्णलाई पनि कुनै हप्की थिएन। अरू 5वटा अरू मण्डलीहरूलाई चाहिँ केही न केही सुधारको वचन र हप्की आवश्यक थियो, चेतावनी आवश्यक थियो। अझ फिलाडेल्फियाको मनलाई चाहिँ के पनि भन्नुभयो भने, तिमीलाई म चाहिँ परीक्षाको घडीबाट, त्यो संसारभरि आउने त्यो सङ्कष्टकाल, त्यो महासङ्कष्टकाल, 7 वर्षको सङ्कष्टकाल जो अझ भविष्यमै छ, अहिले म बोल्दा हुँदै त्यो सङ्कष्टकालको अवधिबाट तिमीलाई बचाउने छु। यसबाट के सिक्छौँ भने, फिलाडेल्फियाको मण्डली जसलाई पत्र लेखिएको 2000 वर्ष अगाडि थियो, तर यसबाट यो बुझ्छौँ कि फिलाडेल्फिया खालको मण्डलीहरू चाहिँ प्रभु येशूको आगमन समय रहिरहनेछन्। अर्थात् ऱ्याप्चरकै समयमा त्यहाँ त्यस्ता मण्डलीहरू हुनेछन् जो चाहिँ फिलाडेल्फिया खालका मण्डलीहरू, जो विश्वासयोग्य हुनेछन् र प्रभुको वचन पालन गरेर जिरहनेका हुनेछन्। हामी त्यस्तो हुन चाहन्छौँ। तर आज चाहिँ हामी लाओडिसियामा भएको मण्डलीलाई प्रभु येशूको यो विशेष सन्देशलाई मनन गर्न चाहन्छौँ। अब यो मण्डली, लाओडिसियामा भएको मण्डलीलाई चाहिँ कुनै पनि प्रशंसा अथवा तारिफको वचन छैन, केवल हप्की मात्र छ।
चेतावनी मात्र छ। हुन त प्रेमले हो, प्रभुले नै भन्नुहुन्छ म जसलाई प्रेम गर्छु उसलाई हप्काउँछु। प्रभुले भन्नुभयो तर यो मण्डलीलाई तिमीहरू चाहिँ मन तातो छ। आउनुहोस् हामी यो पढौँ 3 अध्यायको 15 देखि 22। म सँगसँगै 14 देखि 22 ध्यान दिएर आफ्नो बाइबलमा हेर्नुहोला अथवा सुन्नुहोला। प्रभु येशू बोल्दै हुनुहुन्छ, अनि लाओडिसियामा भएको मण्डलीका दूतलाई लेख, आमेन, विश्वासयोग्य र सत्य साक्षी, परमेश्वरको सृष्टिका मूलले भन्छन्, तिम्रा कामहरू म जान्दछु। तिमी न त चिसा न ताता छौ। तिमी चिसा अथवा ताता भएका भए हुन्थ्यो। यसरी तिमी न चिसा छौ न ताता, तर मन ताता भएका हुनाले म तिमीलाई आफ्नो मुखबाट थुकिदिनेछु। किनभने तिमी भन्छौ म धनी छु, धनवान भएको छु र मलाई कुनै कुराको खाँचो छैन। तर तिमी अभागी, दयनीय, कंगाल, अन्धा र नाङ्गा छौ भनी जान्दैनौ। म तिमीलाई सल्लाह दिन्छु, धनी हुनलाई मबाट आगोले शुद्ध पारेको सुन किन, अनि वस्त्र पहिराइनलाई र आफ्नो नाङ्गोपनाको शर्म नदेखिनलाई सेतो वस्त्र किन, र देख्न सक्नलाई आफ्ना आँखाहरूमा मलम लगाओ। जतिलाई म प्रेम गर्छु तिनीहरूलाई म हप्काउँछु। यसकारण माफ गर्नुहोस् 19 पद फेरि, जतिलाई म प्रेम गर्छु तिनीहरूलाई म हप्काउँछु र ताडना दिन्छु। यसकारण जोशिला हौ र पश्चाताप गर। हेर, म ढोकामा उभिन्छु र ढकढक्याउँछु। कसैले मेरो स्वर सुन्यो र ढोका खोल्यो भने म उसकहाँ भित्र आउनेछु र उससँग भोजन खानेछु अनि उसले मसँग खानेछ। जसले जय पाउँछ उसलाई म मेरो सिंहासनमा मसँग बस्न दिनेछु, जसरी मैले पनि जय पाएँ र मेरा पितासँग उहाँको सिंहासनमा बसेँ। जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। आज चाहिँ हामी 3 अध्यायको 14 देखि 17 सम्म हेर्ने प्रयास गर्नेछौँ। त्यसैले सुरुमै लेखेको छ, अनि लाउडिसियामा भएको मण्डलीका दूतलाई लेख, आमेन, विश्वासयोग्य र सत्य साक्षी, परमेश्वरको सृष्टिका मूलले भन्छन्। यहाँ प्रभु येशू बोल्दै हुनुहुन्छ र उहाँले आफूलाई लाउडिसियामा भएको मण्डलीको सामु आफूलाई मूल रूपमा दुई प्रकारले बयान गर्नुभएको छ। सर्वप्रथम उहाँले आफूलाई म साक्षी हुँ भन्नुभएको छ, अनि दोस्रो कुरा उहाँले आफू चाहिँ म परमेश्वरको सृष्टिका मूल हुँ भन्नुभएको छ। त्यसैले यो दुईटा कुरा पहिला हेर्नेछौँ। प्रभु येशूले आफूलाई म साक्षी हुँ भन्नुभयो। यो साक्षी भन्ने शब्द चाहिँ हिब्रू भाषामा चाहिँ जान्नु भन्ने शब्दबाट आउँछ। जान्नु, चिन्नु, जान्नु, थाहा गर्नु भन्ने शब्दबाट आउँछ। एउटा साक्षी त्यस्तो व्यक्ति हो जसले कुनै कुरा जानेको छ र जुन कुरा उसले जानेको छ उसले त्यो बताउन सक्छ। एकचोटि मसँग कृपया यशाया 43 अध्यायमा पल्टाउनु होला। यशाया अध्याय 43 मा हामी यहाँ साक्षी भन्ने शब्दलाई बुझ्नलाई केही समय लिनेछौँ। एउटा साक्षीले केही कुरा जानेको हुन्छ र उसले जानेको कुरा बताउन सक्छ, चाहे त्यो अड्डा अदालतमा होस्, चाहे त्यो कुनै अरू सन्दर्भमा होस्, बाइबलीय सन्दर्भमा पनि। अनि यशाया 43 को 9 पदमा यसरी पढ्छौँ। परमेश्वर यहाँ बोल्दै हुनुहुन्छ, सबै जातिहरू भनेको संसारका मानिसहरू एकसाथ भेला होउन्। ठुलो मिटिङ हुन्थ्यो यो त।
उहाँले चाहिँ त्यसरी चाहिँ आह्वान गर्दै हुनुहुन्छ, सबै जातिहरू एकसाथ भेला हुन् र देश देशका मानिसहरू जम्मा हुन्। तिनीहरूमध्ये कसले यो कुरा बताउन सक्छ र हामीलाई पहिलेका कुराहरू सुनाउन सक्छ? तिनीहरूले आफ्ना साक्षीहरू ल्याउन्। कसले जानेको छ सत्य? साक्षीहरू उठुन् र धर्मी ठहरियुन्, नत्र सक्दैन भने तिनीहरूले सुनुन् र भनुन् सत्यता यो रहेछ, अर्थात् बाइबलको परमेश्वर, इजरायलको परमेश्वर चाहिँ सत्य रहेछ भनेर उनीहरूले भनुन्। यदि उनीहरूले सत्य बताउन सक्दैन भने, भविष्य बताउन सक्दैन भने। अब प्रश्न उठ्छ, होइन यो के नै जान्नु परेछ हामीले, के सुन्नु परेछ र हामीले? मान्छेलाई सबैभन्दा जान्नु परेको चाहिँ परमेश्वरको बारेमा हो। सृष्टिकर्ता को हुनुहुन्छ भनेर मान्छेलाई जान्न एकदम खाँचो छ। अब हामी सबैलाई थाहा छ, सम्पूर्ण संसारका मानिसहरूलाई थाहा छ कि त्यहाँ सृष्टिकर्ता त हुनुहुन्छ। सृष्टिलाई हेरेर नै थाहा हुन्छ कि सृष्टिकर्ता हुनुहुन्छ। जस्तो तपाईँले एउटा ठुलो बिल्डिङलाई देखेर तपाईँलाई थाहा हुन्छ कि त्यो बिल्डिङ बनाउने कोही न कोही थियो। त्यो बिल्डिङ बनाउने मान्छेलाई नदेखे पनि तपाईँलाई थाहा छ त्यो बनिएको बिल्डिङद्वारा कि त्यहाँ चाहिँ निर्माता थियो। त्यस्तै सृष्टिलाई हेरेर हामीलाई थाहा छ कि त्यहाँ सृष्टिकर्ता हुनुहुन्छ। तर समस्या के भने हामी उहाँलाई देख्न सक्दैनौँ, हामी उहाँलाई छुन सक्दैनौँ, उहाँलाई यसरी अनुभव गर्न सक्दैनौँ। त्यस्तो हाम्रो ज्ञानेन्द्रियहरूद्वारा, शारीरिक ज्ञानेन्द्रियहरूद्वारा। त्यसो भए हामीले कसरी उहाँलाई जान्न सक्छौँ त? अब परमेश्वर आफैले नै आफूलाई हामी कहाँ प्रकट गरिदिनु पर्छ, नत्र भने हामी उहाँलाई जान्न सक्दैनौँ। अनि परमेश्वरले चाहिँ यो गर्नुभएको छ, आफूलाई प्रकट गर्नुभएको छ। अनि उहाँले विभिन्न तरिकाले गर्नुभएको छ, तर सबभन्दा महान तरिका अथवा उपाय उहाँले के गर्नुभयो भने आफूलाई प्रकट गर्नलाई उहाँले चाहिँ आजभन्दा करिब 2020 वर्ष अगाडि स्वर्गबाटै परमेश्वरले, सृष्टिकर्ताले आफ्नो एकमात्र पुत्र येशू ख्रिस्टलाई यस संसारमा पठाउनु भयो, इजरायलमा, संसारको बीच भागमा। अनि यूहन्नाको सुसमाचार 1 अध्यायको 18 पदमा चाहिँ यसरी प्रभुका चेला यूहन्नाले लेख्छन्, परमेश्वरलाई कुनै मानिसले कहिल्यै देखेको छैन, जन्माइएका एउटै पुत्रले मात्र, भनेको प्रभु येशूले मात्र, जो पिताको छातीमा हुनुहुन्छ, भनेको येशू परमेश्वरको पुत्र चाहिँ पिता को यति घनिष्ठ हुनुहुन्छ, नजिक हुनुहुन्छ, छातीमा हुनुहुन्छ, प्रिय हुनुहुन्छ। उहाँले नै अर्थात् प्रभु येशूले नै पिताको विषयमा बताउनु भएको छ। गवाही, साक्षी चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। अनि यहाँ लाउडिसियाको मण्डलीलाई प्रभु येशूले चाहिँ आफूलाई चाहिँ म साक्षी हुँ भन्दै हुनुहुन्छ। प्रभु येशू ख्रिस्ट यो संसारमा आउनु भएर लगभग 33 वर्षसम्म हिँड्नुभयो, सिकाउनु भयो, आश्चर्य कर्महरू गर्नुभयो, अद्भुत उहाँको जीवन र कार्यहरू र शब्दहरू थिए। उहाँले भन्नुभयो पिताले मलाई पठाउनु भएको हो, म स्वर्गबाट ओर्लेर आएको हुँ। उहाँ साक्षी हुनुहुन्छ। अनि पिताले भन्नुभयो जब येशू ख्रिस्टको बप्तिस्मा गरिएको थियो, स्वर्गबाट आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु, यिनैको कुरा सुन। येशू ख्रिस्ट साक्षी हुनुहुन्छ, उहाँको कुरा सुन्नुपर्छ। प्रभु येशूले भन्नुभयो बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। येशू ख्रिस्ट साक्षी हुनुहुन्छ। 2020 वर्ष लगभग अगाडि आउनुभएको। तर तपाईँलाई प्रश्न उठ्ला, तर उहाँभन्दा अगाडि नि संसारको मानिसहरूलाई कुनै साक्षी थिएन त परमेश्वरको बारेमा बताइदिने?
अब हामीले बाइबल पढ्दा हामीले देख्छौँ कि सुरुमै वास्तवमा परमेश्वरले जब पहिलो पुरुष आदम र स्त्री हव्वालाई सृष्टि गर्नुभयो, परमेश्वरले आफैलाई उनीहरूका प्रत्यक्ष प्रकट गर्नुभयो। उहाँ आफैले आफूलाई देखाउनु भयो, अर्को साक्षी चाहिँदैन थियो। तर हाम्रो पहिलो बुवा आमाले चाहिँ परमेश्वरको आज्ञा तोडे, नखाऊ भनेको रुखको फलबाट खाए। त्यसपछि के भयो? उनीहरू डराए, दोषले उनीहरू भयभीत भए र आफूलाई लुकाए। तैपनि परमेश्वरले प्रेमपूर्वक आदमलाई बोलाउनु भयो। यहीँबाट देख्छौँ कि आदमले पाप गरेदेखि मानिस जाति चाहिँ परमेश्वरबाट भागिरहेको छ, लुकिरहेको छ। कैन आदमको पहिलो छोरा र उसका सन्तानहरू त्यस्तै थिए। उनीहरू परमेश्वरलाई बिर्सेर संसारमा उनीहरू भुल्न खोजे। तैपनि परमेश्वरले मानिसलाई चाहिँ आफूमा फर्केर आउन चाहिँ बोलाइरहनु भयो। अब कसरी? भागी त सके, कसरी बोलाउनु भयो? हो, जवाफ हो, परमेश्वरले साक्षीहरू पठाउनुहुन्थ्यो, साक्षीहरू उठाउनुहुन्थ्यो। भनेको त्यस्ता व्यक्तिहरू जसले परमेश्वरलाई विश्वास गरेका थिए र उहाँलाई व्यक्तिगत रूपमा चिनेका थिए। आदम स्वयं पनि साक्षी थिए। त्यसपछि हाबिल अर्को छोरा साक्षी थियो, विश्वासी थियो, अनि उसलाई त मारिदियो कैनले। तर सेथ अर्को छोरा, ऊ पनि साक्षी थियो। अनि त्यसपछि हनोक जो परमेश्वरको साथमा हिँडे, ऊ चाहिँ त्यो भक्तिहीन समाजको बीचमा प्रभु एक दिन न्याय गर्न आउनुहुन्छ भनेर चाहिँ साक्षी दिइरहे। त्यसपछि नोआ, उसले पनि साक्षी दिए 120 वर्षसम्म, ठुलो जहाज बनाए। उसको परिवारले मात्र विश्वास गर्यो, अरू सब नष्ट भए जलप्रलयको पानीमा। त्यसपछि नोआको छोरा शेम, जसलाई विशेष आशिष दिनुभयो परमेश्वरले, ऊ साक्षी थियो। अनि त्यसपछि शेमबाट केही पुस्ता बितेपछि अब्राहम फेरि परमेश्वरको अर्को साक्षी उठे, जसलाई परमेश्वरले चाहिँ बोलाउनु भयो र उसलाई भन्नुभयो, तिमीबाट एउटा म ठुलो एउटा जाति बनाउने छु, अनि यो जाति मेरो निम्ति साक्षी हुनेछ। त्यो चाहिँ इजरायल जाति हो। त्यसैले जब मान्छेलाई प्रश्न उठ्छ, को छ होला मलाई बताउन सक्ने? को हो परमेश्वर? कसैले मलाई बताउन सक्छ? परमेश्वर कस्तो हुनुहुन्छ? यो संसार, आकाश, पृथ्वी बनाउने कोही छ त्यहाँ? अनि किन मलाई बनाउनु भयो होला परमेश्वरले? के चाहनुहुन्छ उहाँले मबाट? के को कारण मलाई बनाउनु भयो? कोही साक्षी छ परमेश्वरको मलाई बताउन सक्ने, जसले भन्न सक्छ सत्य यो हो भनेर? हेर्नुहोस् त, तपाईँको बाइबल यशाया 43 पल्टाइएको छ, त्यहाँ त्यही छ। साक्षीहरू कसले बताउन सक्छ सत्य यो रहेछ भनेर? अब सुन्नुहोस्, 10 पदमा इजरायललाई परमेश्वरले भन्नुहुन्छ, 43:10, परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षीहरू हौ र मेरो दास पनि साक्षी हो, जसलाई मैले तिमीहरूले मलाई चिन, देख्नुभयो, जान अथवा चिन, साक्षी भन्ने शब्द त्यहाँबाट आउँछ। तिमीहरूले मलाई चिन र विश्वास गर, अनि म उही हुँ भनी जान्न सक। फेरि त्यो साक्षी भन्ने शब्द, जान्न सक भनी चुनेको छु। म भन्दा पहिले कोही ईश्वर रचिएन, न मेरो पछि नै कोही हुनेछ। म बाहेक अरू कुनै परमेश्वर छ? म मात्र हुँ। अनि इजरायल, तिमीलाई मैले आफूलाई प्रकट गरेको छु, तिमी मेरो साक्षी हो। तिमीले बताओ, 11 पद, म नै परम प्रभु हुँ, अनि म बाहेक अरू कुनै उद्धारकर्ता छैन। सृष्टिकर्ता मात्र होइन, म चाहिँ बचाउनेवाला पनि हुँ, अनि मैले बाहेक अरू कसैले बचाउन सक्दैन मृत्युबाट, अनन्त दण्डबाट, पापको दोषबाट। 12 पद,
मैले बताएँ र मैले बचाएँ अनि मैले सुनाएँ जब तिमीहरूको बीचमा कुनै पराई देवता थिएन। मूर्तिहरू होइन, मैले बताएको, मैले बचाएको, मैले सुनाएको। कुनै पराई देवताले होइन, कुनै मूर्तिले होइन। यसैले तिमीहरू इजरायलीहरू मेरा साक्षीहरू हौ, परम प्रभु भन्नुहुन्छ अनि म परमेश्वर हुँ। अर्थात् इजरायलको परमेश्वर मात्र साँचो परमेश्वर म हुँ भन्दै हुनुहुन्छ। यसरी पुरा मूर्ति पूजामा डुबेको जाति जातिको संसारका मानिसहरूको बीचमा, त्यो अन्धकारको बीचमा इजरायल, त्यो सानो देश चाहिँ जाति जातिको देशहरूको बीचमा चाहिँ एउटा बत्ती, एउटा सामदान, एउटा साक्षी हुनलाई परमेश्वरले खडा गर्नुभएको हो। परमेश्वरले उनीहरूसँग पटक पटक बोल्नुभयो अगमवक्ताहरूद्वारा, जस्तो यो यशायाद्वारा अनि अरू अगमवक्ताहरूद्वारा, जसद्वारा चाहिँ उनीहरूले लेखे कतिले। अनि त्यो लेखेको कुराहरू बाइबलमा परमेश्वरले लेखाएर राख्न लगाउनु भयो भने आज हामीले त्यसबाट पढिरहेको छौँ। यो परमेश्वरको वचनहरू हुन्। हिब्रू अगमवक्ताहरूद्वारा, इजरायलका यी चुनिएका पवित्र जनहरूद्वारा परमेश्वरले इजरायलसँग बोलि नै रहनुभयो। यसरी बाइबल दिनुभयो सारा संसारलाई। म परमेश्वर हुँ, म बाहेक अरू कुनै परमेश्वर छैन। मतिर हेर, मलाई हेर, म कहाँ फर्क, बचाउनेवाला अरू कोही छैन भनेर परमेश्वरले चाहिँ इजरायलद्वारा सारा संसारसँग चाहिँ साक्षी, गवाई, सत्य बोली नै रहनु भएको छ। याद गर्नुहोस् इजरायलको इतिहासमा जुन बेला इजरायल पनि परमेश्वरको सामु विश्वासयोग्य भएर हिँडिरहेको थिएन, न्यायकर्ताहरूको समयमा एकजना परमेश्वरलाई नचिन्ने एउटा केटी रुथ, त्यो मोआबी स्त्रीले चाहिँ एउटा यहुदी आइमाई, उसको सासु आमा नाओमीको जीवनमा चाहिँ के देख्यो? उसले केही न केही देख्यो जुन चाहिँ उसँग थिएन। अनि उसले के निर्णय गर्यो भने म मेरो मूर्तिहरू छोडेर यो यहुदी आइमाई नाओमी, यो सासु आमाको परमेश्वर, इजरायलको परमेश्वरलाई म खोज्छु भनेर ऊ अगाडि बढ्छ। नाओमी त्यति उज्यालो गवाई पनि थिएन, किनभने उसको परिवारले त प्रतिज्ञाको देशलाई छोडेर मोआबको देशमा गएको थियो। तैपनि नाओमीले परमेश्वरलाई चिनेकै थियो। अनि त्यो परमेश्वरलाई उसले जानेकोले, चिनेकोले उसको जीवनबाट देखेर छोड्यो परमेश्वर। यद्यपि नाओमी एउटा कमजोर, एउटा धिपधिप बल्ने बत्ती जस्तो भए पनि बत्ती चाहिँ थियो अनि देखियो। इजरायल चाहिँ सबभन्दा राम्रो उज्यालो बत्ती जस्तै बलेको साक्षी चाहिँ सायद सोलोमन राजाको पालामा थियो। सोलोमन राजाको पालामा त संसारभरिका राजाहरू, रानीहरू परदेखि नै परका राष्ट्रहरूबाट यात्रा गर्दै गर्दै, अनि त्यो बेलामा प्लेन थिएन हेर्नुहोस् है, उनीहरूले स्थल यात्रा गर्दै इजरायलको सत्य परमेश्वरको खोजी गर्दै उनीहरू इजरायलमा आउँथे। तर सोलोमनको समयमै अनि त्यसपछि झन् छिट्टो इजरायल चाहिँ एकदमै परमेश्वरबाट पर जान थाल्यो। सबै त होइन, तर धेरै अधिकांश, त्यहाँ 2-4 जना थोरैजना जहिले पनि विश्वासयोग्य यहुदीहरू त हुन्थे, तर इजरायल जातिको रूपमा चाहिँ नराम्रो गरी उनीहरू चाहिँ पतन हुन थाले। यहाँसम्म कि जब आजभन्दा लगभग 2000 अथवा 2020 वर्ष अगाडि जब प्रभु येशू इजरायललाई प्रतिज्ञा गरिएको मसीहा जो आउनुहुनेछ भनेर अगमवक्ताहरूले भने थिए, जब आउनुभयो, जब येशू मसीहा आउनुभयो, उनीहरूले के गरे? इजरायलले उहाँलाई क्रुसमा टाँगिदिए, उहाँलाई मारिदिए, हत्या गरिदिए। यति पतन भइसकेको थियो इजरायल एउटा जातिको रूपमा, आत्मिक रूपमा अँध्यारो भइसक्यो। उनीहरू राम्रो साक्षी थिएन, उनीहरू सत्य गवाई भएनन् लामो समयको लागि। अनि त्यसपछि प्रभु येशू क्रुसमा मरेर बौरी उठ्नु भएपछि उहाँले आफ्नो चेलाहरूलाई, तपाईहरू पल्टाउन सक्नुहुन्छ मसँग, प्रेरित 1 अध्यायमा प्रभु येशू अब स्वर्ग उचालेर जान लाग्नु भएको थियो।
अनि उहाँले आफ्नो चेलाहरूलाई जो यहुदीहरू नै थिए लाई यसरी भन्नुभयो, उहाँमाथि विश्वास गर्ने त्यो थोरैजनाहरूलाई। धेरै जसोले विश्वास गरेन त थोरैले विश्वास गरेको थिए। अनि थोरै विश्वास गर्ने चेलाहरूलाई के भन्नुभयो हेर्नुहोस् त, प्रेरित 1:8 तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ र यरुशलेममा, सारा यहुदिया र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ। अब मेरो निम्ति साक्षी चाहिँ तिमीहरू हुनेछ। अब इजरायल साक्षीको रूपमा म केही समयको लागि पन्छाउने छु। अब चाहिँ पृथ्वीभरि नै मेरो मण्डलीहरू हुनेछन्। म क्रुसमा मरेर, रगत बगाएर मरेर, गाडिएर तेस्रो दिनमा बौरी उठेको प्रभु येशूमाथि, ममाथि विश्वास गर्ने हरूलाई चाहिँ मेरो साक्षी भन्ने छु भनेर भन्नुभयो। अनि आज चाहिँ त्यसैले इजरायल होइन, ख्रिस्टको साक्षी हुने यो अन्धकारपूर्ण संसारमा चाहिँ मण्डलीहरू हुन्। मण्डलीहरू जसलाई चाहिँ त्यो सुनको सामदानहरूद्वारा, त्यो 7वटा सुनका सामदानहरूद्वारा चाहिँ चित्रण गरिएको छ प्रकाश 2 र 3 पुरानो नियममा चाहिँ एउटा मात्र सामदान थियो भेट हुने पालमा, त्यो चाहिँ इजरायल साक्षी हुनु पर्थ्यो। परमेश्वर चाहिँ त्यो उज्यालो हुनुहुन्छ तर उनीहरूको मार्फत। तर अहिले चाहिँ प्रभु येशू जो संसारको ज्योति हुनुहुन्छ, भाँडाहरू चाहिँ हामी हौँ, स्थानीय मण्डलीहरू, विश्वासी जनहरू। सोच्नुहोस् त कति ठुलो मौका छ हामीलाई, कति ठुलो सौभाग्य छ अहिले, जसले हामीलाई यति प्रेम गर्नुभयो, आफ्नो प्राण दिनुभयो। हामीलाई भन्दै हुनुहुन्छ, तिमीहरूलाई मैले सत्य प्रकट गरेको छु, सत्य म नै हुँ। संसार अन्धकारमा छ, अन्धविश्वासमा छ, मरिरहेको छ। मेरो साक्षी हो तिमीहरू, मलाई देखाओ। अनि यस गत 2000 वर्षको अवधिभित्रमा चाहिँ कुनै कुनै स्थानीय मण्डलीहरू अरू मण्डलीहरूभन्दा बढी उज्यालो साक्षी भएका छन्। त्यो 7वटाको उदाहरण हेर्दाखेरि पनि प्रभुले 5वटालाई त चेतावनी दिनु पर्यो तिमीहरूको। अनि एफएसएसको मण्डललाई भन्नु पर्यो, तिम्रो सामदान त्यसको ठाउँबाट हटाइदिनुपर्छ। यदि तिमीले आफ्नो पहिलो प्रेम छोडेकोले यदि पश्चाताप गरेनौ भने म चाँडै आउनेछु, न्याय गर्नेछु। अब मुक्ति गुमाउने भनेको होइन, तर उहाँको साक्षी हुने र सेवा गर्ने हामीले त्यो मौका हामीले गुमाउन सक्छौँ। अब यो साक्षीहरूको सवालमा लाउडिसियाको मण्डली चाहिँ सबैभन्दा कमसल साक्षी थियो, सबैभन्दा भन्नुपर्दा खराब साक्षी थियो, जस्तो हामीले अब हेर्न लागिरहेका छौँ। तर एकछिन प्रभु येशू ख्रिस्टले आफूलाई म साक्षी हुँ मात्र भन्नु भएन। उहाँले चाहिँ कसरी भन्नुभयो हेर्नुहोस् त, यहाँ 3वटा शब्दहरू उहाँले प्रयोग गर्नुभयो विशेषणको रूपमा। 3 अध्यायको 14 पदमा उहाँले भन्नुभयो, आमेन, विश्वासयोग्य र सत्य साक्षी भनेर आफूलाई बयान गर्नुभयो। अब प्रायः जसो आमेन भन्ने शब्द त हामीले प्रार्थनाको अन्तमा चाहिँ हामीले आमेन भन्छौँ, अनि त्यो सही हो। हामीले आमेन भन्दाखेरि चाहिँ हामीले समर्थन गर्दैछौँ। आमेन भन्ने शब्द हिब्रूबाट आएको हो, त्यसको मतलब नै समर्थन गर्नु। त्यसलाई चाहिँ हामीले चाहिँ त्यसलाई टेवा दिनु। जस्तो कि एउटा ढोका छ भने त्यसको चौकोसले त्यसलाई, अनि त्यसको खम्बाहरूले, एउटा ठुलो गेट छ भने खम्बाहरूले त्यसलाई चाहिँ सपोर्ट गरिरहेको हुन्छ अथवा समर्थन गरिरहेको हुन्छ अथवा थेगिरहेको हुन्छ। त्यस्तै आमेनले शब्दको माने चाहिँ त्यो हो। तर यहाँ चाहिँ प्रार्थनाको अन्तिमको रूपमा यहाँ यो शब्द छैन। यहाँ आमेन भन्दाखेरि चाहिँ यो चाहिँ प्रभु येशूलाई जनाउने एउटा नाम हो। प्रभु येशूले नै भन्नुहुन्छ आमेन, विश्वासयोग्य र सत्य साक्षी भनेर आफूलाई भन्नुहुन्छ। यी 3वटा शब्दहरू आमेन, विश्वासयोग्य, सत्य, वास्तवमा यिनीहरू पर्यायवाचीहरू हुन्। यिनीहरू एउटै खालको अर्थ भएका शब्दहरू हुन्। हिब्रू भाषामा चाहिँ यो 3टै शब्दहरू चाहिँ एउटै त्यही आमेन भन्ने शब्दबाट निस्किन्छन्। फरक फरक रूपहरू हुन् है। अनि यहाँ चाहिँ यो 3टै यसरी प्रयोग भएछ। यसले चाहिँ के जोड दिइरहेको छ भने कि प्रभु येशू ख्रिस्ट चाहिँ सिद्ध रूपमा साँचो, खाँटी, पक्का साक्षी हुनुहुन्छ।
उहाँ चाहिँ साक्षीहरूको पनि साक्षी हुनुहुन्छ। हो, सृष्टि साक्षी हो, सृष्टिकर्ता हुनुहुन्छ भन्ने। हाम्रो विवेक पनि साक्षी हो, त्यहाँ न्यायकर्ता हुनुहुन्छ भन्ने। अनि हाबिल अनि हनोक यी व्यक्तिहरू साक्षी थिए, अगमवक्ताहरू साक्षी थिए। अनि बाइबल परमेश्वरको वचन साक्षी छ। तर प्रभु येशू ख्रीष्ट चाहिँ हुबहु साक्षी हुनुहुन्छ, परमेश्वरकै प्रतिरूप हुनुहुन्छ। उहाँले यो संसारमा आउनु भइकन एउटा सिद्ध मानिसको रूपमा आउनुभयो। यद्यपि उहाँ परमेश्वर हुनुहुन्छ, तर उहाँ मानिसको रूप धारण गरेर यो संसारमा हिँड्नुभयो। अनि उहाँले चाहिँ सिद्ध रूपमा देखाउनु भयो परमेश्वर भनेको कस्तो हुनुहुन्छ। एउटा मान्छेको शरीरमा उहाँले जिएर बोलेर गरेर देखाउनु भयो। मत्ती, मर्कुस, लुका, यूहन्ना भन्ने यी 4वटा सुसमाचारको पुस्तकहरूमा प्रभु येशू ख्रीष्ट सिद्ध साक्षीलाई हामी देख्छौँ। उहाँले भन्नुभयो, जब तिमीले मलाई देख्यौ तब तिमीले पितालाई देख्यौ। मलाई देख्नु चाहिँ पितालाई देख्नु बराबर हो। यसरी प्रभु येशू ख्रीष्टले जहिले पनि पितालाई चाहिँ आमेन गर्नुभयो। जस्तो हामीले प्रार्थनामा कसैको प्रार्थनालाई आमेन गर्छौँ, समर्थन गर्छौँ, प्रभु येशूले चाहिँ निरन्तर पितालाई आमेन गर्नुभयो। परमेश्वर पितालाई आमेन गरि नै रहनुभयो। घरिघरि भन्नु, म आफ्नै इच्छा पुरा गर्न आएको होइन, तर मलाई पठाउनु हुने मेरो पिताको इच्छा पुरा गर्न आएको हो। उहाँले जे गर्नुहुन्छ म पनि त्यही गर्छु। उहाँ बिना म केही पनि गर्न सक्दिनँ। म सधैँ उहाँलाई खुसी पार्ने कुराहरू मात्र गर्छु। प्रभु येशूले परमेश्वर पितालाई आमेन गरिरहनु भयो। उहाँ आमेन, विश्वासयोग्य, सत्य साक्षी हुनुहुन्छ। तर लाउडिसिया जो प्रभु येशूको साक्षी हुनु पर्थ्यो र तपाईँ र म पनि साक्षी हुनुपर्छ। अनि यो लाउडिसिया चाहिँ उनीहरूको कामहरूद्वारा उनीहरूले चाहिँ प्रभु येशूलाई आमेन गरिरहेका थिएनन्, प्रभु येशूको गवाही भइरहेका थिएनन्। उनीहरू चाहिँ आमेन केलाई गरिरहेको थियो भने उनीहरूले संसारलाई आमेन गरिरहेको थिए। त्यो कुरा हामीले हेर्नेछौँ, संसारलाई आमेन गरिरहेको थियो। एकछिन हामी आफ्नै विषयमा सोचौँ, हामी चाहिँ कस्तो खालको साक्षी भइरहेछौँ हिजो आज? कस्तो खालको साक्षी? अरू मानिसहरूले जब हामीलाई देख्छन् उनीहरूलाई के विचार आउँछ होला सोच्नुहुन्छ तपाईँले? जब उनीहरूले तपाईँको शब्दहरूलाई सुन्छन्, जब तपाईँको जीवनको हिँडाइलाई नियालेर हेर्छन्, उनीहरूले के सोच्छन् होला? काममा, तपाईँ काम गर्ने ठाउँमा, तपाईँ घर परिवारमा, छरछिमेकमा, सडकमा हिँड्दा, पसलमा जाँदा उनीहरूले हेरिरहेका छन्। अनि कस्तो खालको साक्षी भइरहेछौँ? एकचोटि पावलको उदाहरण हेरौँ। गलातीको 1 अध्यायमा जाउँ त। गलाती 1 अध्याय। पावल प्रेरित चाहिँ नमुना ख्रिस्टियन हुन् अनि उनको साक्षी पनि नमुना साक्षी हो हाम्रो लागि। हामी जस्तै पापी थियो, हामीले जस्तै अनुग्रहद्वारा विश्वासद्वारा मुक्ति पायौँ, हामीसँग जस्तै पावलसँग पनि पवित्र आत्मा हुनुहुन्थ्यो। हो, पावलसँग उसको प्रेरितको दान हामीसँग छैन, तर साक्षी हुनलाई प्रेरित त हुनु पर्दैन नि। साक्षी हुनलाई कुनै विशेष दान त चाहिँदैन नि। साक्षी हुनलाई केवल मुक्ति चाहिन्छ, पवित्र आत्मा चाहिन्छ, प्रभु येशू चाहिन्छ। अनि पावलसँग जे थियो हामीसँग पनि छ त्यो कामको लागि। हेर्नुहोस्, गलाती 1 को हामी 13 देखि 16 पद हामी पढौँ। पावलले आफ्नो गवाही दिँदैछन् गलाती 1 को 13 मा। किनभने बितेको समयमा यहुदी धर्ममा हुँदा मेरो चालचलन कस्तो थियो सो तिमीहरूले सुनेका छौ। मैले परमेश्वरको मण्डलीलाई साह्रै सताएँ र त्यसलाई नष्ट भ्रष्ट पारेँ। अनि मेरा पिता पुर्खाका रीतिविधिहरूमा एकदमै जोसिलो भएर मेरो आफ्नै जातिमा मेरा दौतरीहरूमध्ये अनेकौँलाई उछिन्दै म यहुदी धर्ममा अघि बढेँ।
पावल कट्टर यहुदी थियो, ख्रिस्टियन विरोधी थियो। तर 15 पदमा उसले भन्छ, तर जब परमेश्वरलाई, जसले मलाई मेरी आमाकै गर्भबाट अलग पार्नुभयो र आफ्नो अनुग्रहद्वारा मलाई बोलाउनु भयो, 16 पदमा ध्यान दिनुहोस्, आफ्नो पुत्रलाई ममा प्रकट गर्न असल लाग्यो। पावलको गवाई यही थियो, ममा आफ्नो पुत्र प्रकट गर्न मलाई बचाउनु भयो। तपाईँ र मेरो जीवन के को लागि बचाउनु भयो? प्रभु येशू ख्रीष्टलाई प्रकट गर्नलाई। 21 पदमा पनि हेरौँ, त्यसपछि म सिरिया र सिलिसियाका इलाकाहरूमा आएँ, अनि ख्रिस्टमा भएका यहुदियाका मण्डलीहरूले मेरो मुख देखेका थिएनन्। किनभने पावल त विरोधी थियो अनि ऊ त शत्रु थियो, तर उसले मुक्ति पाएपछि पनि कतिले पावललाई भेटेको थिएन। 23 पद, तर जसले बितेका समयमा हामीलाई सताएका थिए उनीले अहिले आफूले अघि नष्ट पारेको विश्वासलाई प्रचार गर्दा रहेछन् भनी उनीहरूले सुनेका मात्र थिए। अब 24 पदमा ध्यान दिनुहोस्, अनि ममा उनीहरूले परमेश्वरको महिमा गरे। देख्नुभयो, उनीहरूले परमेश्वरको महिमा गरे मात्र होइन, ममा, म पावल एउटा व्यक्ति, एउटा कमजोर माटोको भाँडामा परमेश्वरको महिमा भयो। यसैको लागि हामीलाई बचाउनु भएको। गलाती 2:20 पनि हेरौँ, गलाती 2:20 अझ उसको साक्षी यहाँहरूको पन्नामा पाउँछौँ। पावलले भन्छन्, म ख्रिस्टसित क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु। उसले भन्दैछन्, मेरो पुरानो जीवन क्रुसमा टाँगियो, मेरो पुरानो जीवन अन्त भयो क्रुसमा, तर म नयाँ गरी बौरेर उठेको छु आत्मिक रूपमा ख्रिस्टमा। त्यसो भए पनि म त होइन, तर ख्रिस्ट म भित्र जिउनुहुन्छ। अनि जुन जीवन म अहिले शरीरमा जिउँछु यो भाँडोमा, त्यो म परमेश्वरको पुत्रको अर्थात् परमेश्वरको पुत्र माथिको विश्वासद्वारा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र आफैलाई मेरा निम्ति दिइहाल्नु भयो। चटकरीमा भन्नुपर्दा मानिसहरूले के देख्यो भने, पावललाई देख्दाखेरि, अब हामीलाई देख्दा के देख्छन्, पावललाई देख्दाखेरि उनीहरूले के देख्यो भने एउटा पुड्को मान्छे देखे। अब कतिको पुड्को थाहा छैन, जे होस् होचो मान्छे एउटा शिक्षित, अति शिक्षित, एउटा कट्टर फरिसी, जो एक समय चाहिँ त्यस्तो थियो, घमण्डी अथवा क्रूर अथवा आफ्नो धर्ममा चाहिँ यति कट्टर कि क्रिस्चियनहरूको सबभन्दा ठुलो शत्रु। तर अब चाहिँ ऊ प्रेमले भरिएको छ आफ्नो शत्रुहरूप्रति पनि, ऊ आनन्दले भरिएको छ, दुःख कष्ट भोग्दा पनि सधैँ आनन्द गर भन्छ उदा, शान्तिले भरिएको छ। जहिले पनि पत्रमा लेख्छ, तिमीहरूलाई हाम्रा परमेश्वर पिता र उहाँको पुत्र येशू ख्रिस्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति होस्। अनि यस्ता कुराहरू पावलको जीवनमा देखेर मानिसहरू आकर्षित भए। उसलाई जेलमा हाल्दाखेरि उसँग सँगै सिक्रीले बाँधिएका सिपाहीहरू पनि आकर्षित भएर प्रभु येशूलाई चिने, किनभने पावलमा ख्रिस्टलाई देखे। पावल एउटा साक्षी थियो। साँच्चै परमेश्वरले हामीलाई पावल जस्तो हुन सहायता गर्नुभएको होस्, ख्रिस्ट जस्तो हुन सहायता गर्नुभएको अझ, जो चाहिँ आमेन विश्वासयोग्य र साँचो साक्षी चाहिँ हुनुहुन्छ। अब दोस्रो कुरा, प्रभु येशूले आफूलाई चाहिँ कसरी बयान गर्नुभयो। आफूलाई आमेन विश्वासयोग्य सत्य साक्षी त भन्नुभयो, लाउडिसियालाई चाहिँ आफूलाई प्रस्तुत गर्दै। तर दोस्रो कुरा चाहिँ के भन्नुभयो भने, प्रकाश 1:14 उहाँले चाहिँ आफूलाई म परमेश्वरको सृष्टिका मूल भनेर बयान गर्नुभयो। परमेश्वरका सृष्टि भन्ने शब्द वाक्यांशलाई विचार गरौँ। परमेश्वरको सृष्टि भन्नाले केलाई जनाइरहेछ यहाँ? अब बाइबलमा हेर्दाखेरि त्यहाँ वास्तवमा 2वटा सृष्टिहरू छन्। के तपाईँलाई थाहा थियो? बाइबलमा 2टा सृष्टिहरू छन्, एउटा पुरानो सृष्टि
र अर्को एउटा नयाँ सृष्टि। अब दोस्रो कोरिन्थी 5:17 त तपाईहरू प्राय जसोलाई थाहा भएको पद हुनुपर्छ, तर त्यहाँ पल्टाउनुहोस् त एकचोटि मसँग। दोस्रो कोरिन्थी 5:17 पदमा पावल प्रेरितले कोरिन्थमा भएका विश्वासीहरूलाई यसरी भन्छन्। दोस्रो कोरिन्थी 5:17, यसै कारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो। भनेपछि यहाँ पुरानो सृष्टि पनि छ। त्यहाँ ऊ पुरानो सृष्टि होइन, ख्रीष्टमा ऊ नयाँ सृष्टि हो। पुराना कुराहरू बितिगएका छन्, अर्थात् पुराना सृष्टिका कुराहरू बितिगएका छन्। हेर, सबै कुराहरू नयाँ भएका छन् येशू ख्रीष्टमा, एउटा नयाँ सृष्टि। अब एउटा येशू ख्रीष्टमा हुनु भनेको चाहिँ एउटा मुक्ति पाउनु भनेको। एउटा व्यक्तिले जब येशू ख्रीष्टमा उहाँको सुसमाचारमा विश्वास गर्छ, आफ्नो पापबाट पश्चाताप गरिकन उसले मुक्ति पाउँछ, अनि ऊ चाहिँ परमेश्वरको एउटा नयाँ सृष्टिको अंश अथवा भाग बन्न पुग्छ। त्यो नयाँ सृष्टि हो। त्यो तपाईँले मुक्ति पाउनु भएको छ भने तपाईँ नयाँ सृष्टिको एउटा भाग हुनुहुन्छ। म पनि नयाँ सृष्टिको भाग हो। अब प्रश्न उठ्छ, त्यो पुरानो सृष्टि चाहिँ कुन चाहिँ हो त? त्यसको जवाब त सरल छ। पुरानो सृष्टि चाहिँ पतन भएको सृष्टि हो। एकछिन त्यसलाई हेरौँ, त्यो पतन भएको सृष्टिलाई। अब यो पुरानो सृष्टि चाहिँ उत्पत्ति 1 अध्यायमा हामीले देख्छौँ, जब परमेश्वरले पहिलो मानिस आदमलाई आफ्नै स्वरूपमा बनाउनु भएको थियो। उसलाई चाहिँ त्यो पहिलो सृष्टिको मूल बनाउनु भएको थियो। हो, उसलाई मूल अथवा शिर, वैधानिक शिर, मुख्य प्रमुख बनाउनु भएको थियो। ऊ नै पुरानो सृष्टिको मूल हो, अनि उसलाई अधिकार दिनुभएको थियो। जसरी उत्पत्ति 1:26 पढिदिन्छु। अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा, हाम्रै समानतामा बनाऊ, र तिनीहरूले समुद्रका माछामाथि, आकाशका पक्षीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमाथि घस्रने हरेक घस्रने जन्तुमाथि अधिकार राखुन्। अधिकार सहित यो पुरानो सृष्टिको शिर, शासक, अधिकारी, मूल बनाउनु भएको थियो आदमलाई, आदम हवा। अनि सिद्ध थियो त्यो पुरानो सृष्टि चाहिँ सुरुमा। तर जब मानिसले पाप गर्यो, पापद्वारा के आयो भने रोग बिमार आयो, दुःखहरू आए, मृत्यु आयो, व्यर्थता आयो, अनि आजसम्म पनि ऐया र अत्था आइरहेछ। जसरी रोमी 8:23 यसलाई प्रष्ट बयान गरेको छ। रोमी 8:23 यो पुरानो पतित सृष्टि अहिलेसम्म पनि छ। अनि यसको बयान रोमी 8 एउटा पद मात्र हेर्नेछौँ अहिलेलाई। यहाँ लेखेको छ, के अरे 22 पद, माफ गर्नुहोस्, रोमी 8:22, किनकि हामी जान्दछौँ अहिलेसम्म पनि सारा सृष्टि, कुन चाहिँ सृष्टि हो यो? सारा सृष्टि एकसाथ ऐया आत्था गरिरहेको र प्रसुति वेदनामा तडपिरहेको छ। नानी जन्माउँदाखेरि हुने पीडा जस्तैसँग तुलना गरेको छ। ऐया र आत्था भइरहेको छ। यो पुरानो सृष्टि कहिले नयाँ सृष्टि हुन्छ भनेर पर्खिरहेको छ है। कहिले जन्मन्छ नयाँ सृष्टि है। अहिलेसम्म पनि यो पुरानो सृष्टि हामीसँगै छ। अनि तर त्यहाँ एउटा नयाँ सृष्टि पनि छ, किनभने परमेश्वरले अब दोस्रो मानिस पठाउनु भयो। आदम चाहिँ पहिलो मानिस, जसबाट सृष्टि पुरानो र पतन भयो। तर पहिलो कोरिन्थी 15 अध्यायमा पल्टाउनुहोस् मसँग। परमेश्वरले स्वर्गबाट, अब माटोबाट होइन, स्वर्गबाट आदमलाई जस्तो पृथ्वीको माटोबाट नभइकन परमेश्वरले आफ्नै छातीबाट आफ्नो प्रिय पुत्रलाई एउटा कन्याको कोखबाट, पुरुष बिना, यो संसारमा एउटा दोस्रो मानिसको रूपमा पठाउनु भयो। त्यही नै भनेको छ, दोस्रो मानिस।
उहाँलाई दोस्रो मानिस भन्नुभएको छ। सबै पुरानो सृष्टि चाहिँ पहिलो मानिस आदममै पतन भयो, तर पतनभन्दा बाहिरको एउटा दोस्रो मानिस चाहिँ स्वर्गबाट परमेश्वर पिताले आफ्नो पुत्रलाई पठाउनु भयो। पहिलो कोरिन्थी 15:47 यहाँ हेर्नुहोस्, पहिलो मानिस पृथ्वीबाटको माटोले बनिएको, दोस्रो मानिस स्वर्गबाटका प्रभु भनेको छ। त्यसैले येशू ख्रीष्ट जो यो संसारमा आएर हाम्रो पापहरू बोकेर संसारको पापको लागि मर्नुभयो र बौरेर उठ्नुभयो 3 दिनपछि, उहाँ चाहिँ नयाँ सृष्टिको अब मूल हुनुहुन्छ, एउटा नयाँ सृष्टिको शिर हुनुहुन्छ, नयाँ सृष्टिको सुरु गर्नेवाला हुनुहुन्छ, कर्ता हुनुहुन्छ। आदम चाहिँ पुरानो सृष्टिको शिर अथवा मूल हो भने चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ नयाँ सृष्टिको मूल हुनुहुन्छ। अनि यो नयाँ सृष्टि चाहिँ केमा आधारित छ भने प्रभु येशूको क्रुसमा बगाइएको रगत, उहाँको निष्खोट बलिदान, अनि उहाँको सशरीर बौरी उठाई जीवित हुनुहुन्छ, अहिले स्वर्गमा पिताको दाहिने हातमा बसिरहनु भएको छ। अनि जो जसले उहाँमाथि विश्वास गर्छन्, जो जसले यो बौरी उठ्नु भएको प्रभु येशूमा विश्वास गर्छन्, उनीहरूले नयाँ के पाउँछन्? जन्म पाउँछन्। अनि उनीहरू के बन्छन्? परमेश्वरको सन्तान बन्छन्। अनि उनीहरू येशू ख्रीष्टमा चाहिँ के बन्छन्? नयाँ सृष्टि बन्छन्। यो नयाँ नियमको शिक्षा हो। ख्रीष्ट चाहिँ उनीहरूको शिर अथवा मूल हुनुहुन्छ। अनि किनभने उनीहरूले हरेक विश्वासीले चाहिँ आफ्नो जीवन प्रभु येशू ख्रीष्टबाट पाइरहेको छ। म उनीहरूलाई अनन्त जीवन दिन्छु, प्रभु येशूले भन्नुभयो। अनि उहाँ प्रभु येशूलाई चाहिँ त्यसैले प्रकाश 1:14 चाहिँ सृष्टिको मूल अथवा त्यो शब्द मूल चाहिँ सुरु अथवा शिर भन्न सकिन्छ। त्यो शब्द चाहिँ ठ्याक्कै यूहन्ना 1:1 सुरुमा भनेको छ नि, त्यही शब्द हो ग्रिक भाषामा। त्यसैले उहाँ चाहिँ नयाँ सृष्टिको स्रोत हुनुहुन्छ। एकछिन हामी आफैलाई विचार गरौँ। यो अन्तमा केही पदहरू हेरेर एफएसी 2:10 पल्टाउनुहोस् त मसँग। एफएसी 2:10 चाहिँ प्रभु येशू ख्रीष्टमा तपाईँ एउटा विश्वास गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको बारेमा चाहिँ यहाँ गजबको सत्यताहरू छ। अनि अलिकति यहाँ हेर्नेछौँ। एफएसी 2:10 लेखेको छ, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा के गरिएका भनेछ? सृजना गरिएका, त्यही शब्द हो। ख्रीष्ट येशूमा सृष्टि गरिएका, उहाँका भनेको परमेश्वरका हातका कारिगरी हौ। यहाँ बताएको छ कि हरेक विश्वासी चाहिँ ख्रीष्ट येशूमा एउटा नयाँ सृष्टि हो। नयाँ सृष्टि। सोच्नुहोस् त, क्रिस्चियन हुनु भनेको चाहिँ एउटा धर्म अपनाउनु होइन, एउटा केही नयाँ नीति नियमहरू अब पालन गर्न थाल्छु, अब म त्यो खान्न, म त्यो हेर्दिनँ मात्र होइन। त्यसो गर्दैमा एउटा क्रिस्चियन भइँदैन। साँचो क्रिस्चियन चाहिँ एउटा नयाँ सृजना हो, बेग्लै सृजना हो, जो थिँदै थिएन पहिला। त्यही शरीरमा छ, तर भित्र आत्मामा चाहिँ ऊ सृजना भएको छ। के तपाईँ नयाँ गरी सृजना हुनुभयो? नयाँ सृष्टि हुनुहुन्छ? परमेश्वरको अनुग्रहले हामीलाई ख्रीष्टमा नयाँ सृष्टि बनाउनु भएको छ। अब प्रश्न उठ्छ, तर हाम्रो पुरानो नि, हामी त आदमबाट आएको हो नि, हाम्रो पुरानो के भयो नि? एफएसी 4 यसको बारेमा बताएको छ। एफएसी 4:21-24 एफएसी 4:21-24 हामी पढ्छौँ। येशूमा भएको सत्यता अनुसार यदि तिमीहरूले साँच्ची नै उहाँका सुनेका छौ भनेको प्रभु येशूको आवाज सुनेका छौ र उहाँद्वारा सिकाइएका छौ भने, हेर्नुहोस् है,
साँचो क्रिस्चियनले प्रभुबाट नै सिक्छ, प्रभुकै आवाज भनेर विश्वास गर्छ, मान्छेको भनेर होइन। यद्यपि मान्छेद्वारा हामीलाई सुसमाचार सुनाइन्छ, तर प्रभुलाई नै विश्वास गर्ने हो उसले। अनि यस्तो भएको छ भने 22 पदमा भनेछ, तिमीहरूले पहिलेको चाल चलनको त्यस पुरानो मान्छेलाई, त्यो पुरानो सृष्टिको मान्छेलाई फालिदेऊ, जो धोकापूर्ण लालसहरूद्वारा भ्रष्ट हुन्छ। अनि के गर 23 पद, र तिमीहरूको मनको आत्मामा नयाँ हुँदै जाओ भनेपछि बदली हुने कार्य सकिएको छैन, स्वर्ग नपुगुन्जेल। अनि 24 पद, यो कसरी हुन्छ? अनि नयाँ मान्छेलाई पहिर, यो नयाँ सृष्टि गरिएको मान्छेलाई पहिर, जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा के गरिएको छ? सृजिएको छ। एउटा विश्वासीभित्र नयाँ सृष्टि छ। यो अद्भुत कार्य हो, मान्छेले गर्न सक्दैन। यो चर्च मात्र गएर हुने होइन, तपाईँले बप्तिस्मा लिएर हुने होइन। यो कार्य परमेश्वरले उहाँको आत्माद्वारा तपाईँ भित्र भएको छैन भने तपाईँ पुरानो सृष्टि मात्र हो। नयाँ सृष्टि भएको व्यक्तिसँग चाहिँ उसँग भएको पुरानो मान्छेलाई चाहिँ दिनहुँ उसले फालिरहनुपर्छ भनेको छ। पुरानो छ उसँग, तर उसँग नयाँ पनि छ। नयाँ चाहिँ उसले पहिरिरहनुपर्छ। यो दैनिक गरिने अभ्यास हो। स्वर्गमा पुरानो मान्छे हुने छैन, नयाँ मात्र। तर छन् यो नयाँ सृष्टि चाहिँ खालि व्यक्तिको रूपमा हामी नयाँ सृष्टि मात्र होइन। म नयाँ सृष्टि अनि तपाईँ नयाँ सृष्टि छुट्टी छुट्टी मात्र होइन, हामी चाहिँ एकसाथ पनि नयाँ सृष्टि हौँ। यो ज्यादै सुन्दर छ। एफएसी 2:14देखि 16मा हेर्नुहोस्। यो नयाँ सृष्टि चाहिँ एउटा संरचना पनि हो, जसलाई चाहिँ प्रभु येशू ख्रीष्टको मण्डली भनिन्छ। साँचो विश्वासीहरूले बनेको कुनै एउटा स्थानीय मण्डलीको कुरा गरिरहेको छैन मैले यहाँ, किन एउटा स्थानीय मण्डलीमा त नामधारीहरू पनि हुन्छन्, लाउडिसियामा जस्तो, सार्डिसमा जस्तो। तर यहाँ चाहिँ सबै नै संसारभरिका पेन्टेकोस्टको दिनदेखि साँच्चै नै विश्वास गरेका सबैजना चाहिँ एउटै शरीरमा छन्। यो अदृश्य, यो विश्वव्यापी मण्डली हो, बाइबली शिक्षा हो यो। यद्यपि कतिले यसलाई इन्कार गर्छन्, तर म बाइबलमा यही देख्छु। स्थानीय मण्डलीहरू पनि छन्, आँखाले देख्न सकिन्छन्, त्यहाँ सदस्यहरू हुन्छन्, त्यहाँ कोही अविश्वासी पनि पर्न सक्छन्। तर सबै विश्वासीहरू, साँचो विश्वासीहरू मिलेर बनेको संरचना म आफ्नो मण्डली बनाउने छु। एक वचनमा छ त्यो, एउटा शरीर भनेको छ। त्यो चाहिँ हामी यहाँ हेर्न लागिरहेछौँ, एफएसी 2:14देखि 16। किनकि उहाँ भनेको प्रभु येशू ख्रीष्ट हाम्रा मेल मिलाप हुनुहुन्छ, अर्थात् हामीलाई मिलाप गराउनेवाला। उहाँले दुवैलाई एक बनाउनु भयो। अरे को र कोलाई? यहाँ चाहिँ कुरा कसको भइरहेछ भने, पुरानो नियममा चाहिँ इजरायल थियो, यहुदीहरू छुट्टै जाति र अन्य जातिहरू। तर अब चाहिँ मण्डलीमा चाहिँ न यहुदी छ न अन्य जाति भनिन्छ, दुवै नै एउटै बनाइएको छ भन्ने चाहिँ प्रभु येशू ख्रीष्टमा, यो नयाँ सृष्टिमा। किनकि उहाँ हाम्रा मेलमिलाप हुनुहुन्छ, उहाँले दुवैलाई एक बनाउनु भयो र बीचको अलग पार्ने भित्ता भत्काइदिनु भयो। यहुदी र अन्य जाति भनेर यहाँ छुट्याउने भित्ता छैन मण्डलीमा। 15 पद, अनि मेलमिलाप गराएर आफैमा दुईजनाबाट भनेको यहुदी पनि ग्रिक पनि अन्य जातिहरूबाट चाहिँ के बनाउनु भयो? एउटा नयाँ मानिस सृष्टि गर्नका निम्ति उहाँले विधि विधानहरूमा भएका भनेको पुरानो नियमका सब त्यो विश्राम दिनहरूको नियमहरू, खाने नखाने नियमहरू, अनि खतनाको नियमहरू, अनि विश्राम दिनको नियमहरू, यी सब विधि विधानहरूमा भएका आज्ञाहरूको व्यवस्था अर्थात् शत्रुता आफ्नै शरीरमा मेटाइदिनु भयो। अनि 16 पद हेर्नुहोस्, अनि क्रुसद्वारा एउटा शरीरमा
दुवैलाई परमेश्वरसँग मिलाप गराउनको निम्ति उहाँले शत्रुतालाई त्यस क्रुसद्वारा नाश गर्नुभयो। अनि यो नयाँ सृष्टि चाहिँ त्यसैले चाहिँ पहिलो फल चाहिँ मण्डली हो। यो नयाँ सृष्टिमा उहाँले सबै कुरा नयाँ बनाउनेवाला हुनुहुन्छ। सबै भइसकेको छैन, हाम्रै शरीर त भइसकेको छैन नयाँ, है भएको छ तपाईँको, है सुन्दै हुनुहुन्छ? त्यहाँ सानोमाया आमा, है तपाईँले एउटा नयाँ शरीर पाउनुहुन्छ, है नन्दमाया दिदी, तपाईँहरू अलि वृद्ध भएकोले, अनि डन्जन बाजे तपाईँहरू मात्र होइन, हामीले पनि नयाँ शरीर पाउनु छ। त्यस सबै कुरा नयाँ भइसकेको छैन, तर यहाँ भित्र चाहिँ हामीले नयाँ सृष्टि भइसकेको छ हाम्रो आत्मामा। अनि एक दिन चाहिँ सबै नयाँ बनाउनेवाला हुनुहुन्छ अनि सबै पुरानो कुराहरू बितेर जानेछ, नयाँ आकाश र नयाँ पृथ्वी हुनेछ भनेछ। अहिले चाहिँ हामीले पवित्र आत्मा पाएर पनि हामीलाई शरीरमा त अहिले आत्था छ। पुकार भाइ अहिले अस्पतालमा हुनुहुन्छ, अनि त्यसपछि अमृता बहिनी पनि अस्पतालमा हुनुहुन्छ। आज हाम्रो शरीर चाहिँ सुस्केर हालिरहेको छ त्यो छुटकाराको लागि, जसरी रोमी 8 को 22 र 23 मा बताइएको छ। किनकि हामी जान्दछौँ अहिलेसम्म पनि सारा सृष्टि एकसाथ ऐया आत्था गरिरहेको र प्रसुति वेदनामा तडपिरहेको छ। अनि तिनीहरू मात्र होइन, हामी विश्वासीहरू पनि तडपिरहेछौँ भनेछ यहाँ। र हामी पनि जससँग आत्माको पहिलो फल छ, नयाँ सृष्टिमा चाहिँ आत्माको पहिलो फल हामीले पाएका छौँ। हामी आफै पनि धर्मपुत्र ग्रहणको अर्थात् हाम्रो शरीरको छुटकाराको बाटो हेर्दै आफू भित्रभित्रै ऐया आत्था गर्दछौँ, पावलले भन्छन्। त्यसैले हामी आशामा जिउँदैछौँ, बाटो हेर्दैछौँ। तीतस 2 को 13 पद हामी कण्ठ गर्दैछौँ होइन? र त्यस धन्य आशाको र हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रिस्टको महिमापूर्ण आगमनको बाटो हेर्दै हामी जिउनु पर्छ। अनि उहाँ कुनै पनि घडी, सायद आज नै आउनुहुन्छ हावामा हामीलाई लिनलाई, अनि हामी चाहिँ उठाएर लगिनेछौँ र हाम्रो शरीर महिमित हुनेछ, बदलिनेछ। मरेकाहरू बौरी उठ्नेछन्, क्रिस्चियनहरू बौरी उठ्नेछन्। अहिले पुरानो नियमको विश्वासीहरू बौरी उठ्दैनन्, है। हामी पहिलो फल, यो नयाँ सृष्टिको पहिलो बौरीहरू उठ्नेछौँ र उहाँको जस्तै महिमित शरीरमा बदली गराइनेछौँ एकैछिनमा, आँखाको निवेशमा। अनि त्यसपछि 7 वर्ष सङ्कष्टकाल, त्यसपछि 1000 वर्ष राज्य, अनि त्यसपछि नयाँ आकाश र नयाँ पृथ्वी। यो पुरानोलाई चाहिँ उहाँले जलाएर नष्ट गरिदिनुहुनेछ, ठुलो बिग ब्याङ हुनेछ। यो पड्केर नाश हुनेछ अहिलेको पृथ्वी, अहिलेको आकाश र नयाँ पृथ्वी। दोस्रो पत्रुस 3 को 10 देखि 13 मा प्रेरित पत्रुसले स्पष्ट साथ बयान गरेका छन्। म पढिदिन्छु दोस्रो पत्रुस 3 को 10 बाट। तर प्रभुको दिन चाहिँ राति चोर आए चाहिँ आउनेछ, जसमा आकाशहरू ठुलो शब्द गरेर, भनेको ठुलो आवाजमा पड्केर बिति जानेछन्, तत्त्वहरू प्रचण्ड तापले गर्दा पग्लनेछन्, र पृथ्वी र त्यसमा भएका कामहरू जलेर शेष हुनेछन्। जब यी सबै कुराहरू पग्लनेछन्, तब परमेश्वरको दिनको आगमनको बाटो हेर्दै र त्यसका निम्ति हतारिँदै सबै पवित्र चालचलन र भक्तिमा तिमीहरू कस्तो किसिमको मानिसहरू हुनुपर्दछ त? जुन दिन आकाशहरू आगो लागेर बिलाइनेछन् र तत्त्वहरू प्रचण्ड तापले गर्दा पग्लिनेछन्, तरै पनि हामी उहाँको प्रतिज्ञा अनुसार नयाँ आकाशहरू र नयाँ पृथ्वीको बाटो हेर्दछौँ, जहाँ धार्मिकताले बास गर्दछ। हो, त्यहाँ नयाँ हुनेछ, सबै नयाँ यरुशलेम हुनेछ, त्यो अनन्तको लागि हुनेछ। त्यहाँ अब श्राप हुने छैन, मृत्यु हुने छैन, पीडा हुने छैन, अपेन्डिसाइटिस हुने छैन, कोरोना हुने छैन, त्यहाँ कहिले पनि रुवाई हुने छैन। अब लाउडिसियाको मण्डलीलाई के भएको थियो भने उनीहरू अन्धा भएका थिए यो नयाँ सृष्टिको सत्यता प्रति। वो अन्धा भएर संसारमै सफल हुनु, धनी हुनु, घर बनाउनु, खानु, पिउनु, पढ्नु, ठुलो मान्छे हुनु,
त्यत्तिकैमा उनीहरू सन्तुष्ट भइरहेको थियो, हामीलाई केही खाँचो छैन, हामी धनी छौँ, हामीसँग धेरै छ। त्यस्तो खालको मण्डली चाहिँ लाउडिसियाको मण्डली थियो। अनि प्रभुले उनीहरूलाई चाहिँ यो नयाँ सृष्टिको बारेमा सम्झाउँदै भन्नुहुन्छ, परमेश्वरको सृष्टिको मूलले भन्दछन् हामी चाहिँ नयाँ सृष्टि चाहिँ जिउनु परेको छ प्रियहरू, त्यो पुरानो जस्तो होइन। हामी अर्कै संसारको लागि जिउनु छ, यो संसारको लागि। आज हामी यही अन्त गर्नेछौँ, प्रार्थना गर्नेछौँ अनि प्रभुको बाटो हेर्दै अगाडि बढ्छौँ।